नमस्कार, म अमृत नवीन। तपाईँहरूलाई आज म कम्प्युटरमा एप्लिकेसन अथवा सफ्टवेयर कसरी इन्स्टल गरिन्छ भनेर सिकाउन गइरहेको छु। अघिल्लो कक्षाहरूमा हामीले ड्राइभर हाल्ने, कन्भर्ट गर्ने जस्ता कुराहरू सिक्यौँ। अब हामी कम्प्युटरमा चाहिने सफ्टवेयरहरू कसरी हाल्ने भन्ने कुराहरू हेर्न गइरहेको छौँ। सफ्टवेयरहरू विभिन्न कामको लागि प्रयोग हुन्छन्। सफ्टवेयरहरू धेरै किसिमका हुन्छन्। एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयर गरेर यसलाई पारिएको छ। अब हामीले माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्ट बनाउनको लागि, माइक्रोसफ्ट अफिस वर्ड हिसाबहरू राख्नको लागि एक्सेल, प्रेजेन्टेसन गर्नका लागि पावर पोइन्ट, साथै डाउनलोड गर्नको लागि, भिडियो डाउनलोड गर्नको लागि युट्युब डाउनलोडर, सफ्टवेयर डकुमेन्ट प्रोग्रामहरू डाउनलोड गर्नको लागि डाउनलोड एक्सिलेरेटर प्लस, इन्टरनेट डाउनलोड म्यानेजर, यु टोरेन्ट, बिट टोरेन्ट र बिट कमिट जस्ता सफ्टवेयरहरू प्रयोग गर्छौँ। इन्टरनेट ब्राउज गर्नको लागि अथवा इन्टरनेट खोल्नको लागि हामीले इन्टरनेट एक्सप्लोरर, गुगल क्रोम र मोजिला फायरफक्स प्रयोग गर्छौँ। यस्तै विभिन्न कामको लागि विभिन्न सफ्टवेयरहरू प्रयोग गरिन्छ। गीत भिडियो बजाउनको लागि विन्डोज मिडिया प्लेयर, भिएलसी मिडिया प्लेयर, आइट्युन्स जस्ता सफ्टवेयरहरू प्रयोग गर्छौँ। यस्ता सफ्टवेयरहरू हामीले बजारमा किन्न पाउँछौँ अथवा कम्प्युटर टेक्निसियनकोमा गएर समेत लिन सकिन्छ अथवा इन्टरनेटबाट cnet.com, fileipo.com, download.com.np जस्ता साइटहरूबाट समेत हामीले सफ्टवेयर डाउनलोड गर्न सक्छौँ। अब म केही सामान्य सफ्टवेयरहरू जुन हामीलाई प्राय गरेर चाहिन्छन् तिनीहरूलाई कम्प्युटरमा कसरी हाल्ने भनेर सिकाउन गइरहेको छु। मैले सफ्टवेयरलाई पेनड्राइभबाट अलरेडी डेस्कटपमा राखिसकेको छु, त्यसकारण म यो डेस्कटपको सफ्टवेयर भन्ने फोल्डरलाई खोल्दैछु। यसमा राइट क्लिक गरेर ओपन अथवा लेफ्ट डबल क्लिक गर्छु। गुगल क्रोम छ, यसलाई म राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर अथवा ओपन गर्छु। रन एज एडमिनिस्ट्रेटर गर भने कम्प्युटरको एडमिनिस्ट्रेटर मार्फत खुल्छ र सफ्टवेयर इन्स्टल गर्न सजिलो हुन्छ। यदि हामीले गेस्ट एकाउन्ट चलाइरहेको छौँ भने रन एज एडमिनिस्ट्रेटर गर्यौँ भने एडमिनिस्ट्रेटरबाट इन्स्टल हुन्छ र एडमिनिस्ट्रेटर भनेको कम्प्युटरको कन्ट्रोल गर्ने युजर हो। मैले गुगल क्रोमलाई गरेँ, गुगल क्रोम इन्स्टल भइसक्यो। नेक्स्ट गर्छु। ल, गुगल क्रोम इन्स्टल भइसक्यो। अब धेरै गाह्रो छैन, म एडोब रिडर जुन पिडिएफ फाइल पढ्नको लागि प्रयोग गरिन्छ म त्यसलाई इन्स्टल गर्छु। युजर एकाउन्ट कन्ट्रोल गरेर पर्मिसन माग्दैछ, म यस भन्छु। इन्स्टलमा थित्ने यो चेन्ज डेस्टिनेसन फोल्डर भनेको सीको प्रोग्राम फाइलभित्र 86/32 bit भनेको एडोब रिडर भनेर फोल्डर बनाएर बस्छ। हामीले चेन्ज पनि गर्न सक्छौँ यसमा, तर प्रायः गरेर सीमै राखिन्छ। यदि सी ड्राइभ भरि भएमा हामीले डी पनि प्रयोग गर्न सक्छौँ।
म यसलाई ओके गरिदिन्छु र म इन्स्टलमा दिन्छु। एडोब रिडर पनि इन्स्टल भइसकेको छ, मेललाई फिनिसमा दिन्छु। अब म एडोब फोटोसपलाई इन्स्टल गर्न गइरहेको छु। राइट क्लिक, रन एज एडमिनिस्ट्रेटर। यसले पर्मिसन माग्दैछ, म यसलाई यस गर्छु। ओके, यसले पनि फाइल डेस्टिनेसन फाइल कहाँ एक्सट्र्याक्ट गर्नु भन्दैछ, इन्स्टल गर्छ। नेक्स्टमा थिच्छु। टु एभोइड रिस्टार्टिङ युर सिस्टम आफ्टर इन्स्टलेसन, प्लिज क्लोज अल एडोब एप्लिकेसन बिफोर प्रोसेसिङ। अब यहाँ एडोब एप्लिकेसन जस्तै एडोब रिडर, एडोब इन डिजाइन, एडोब इलुस्ट्रेटर, एडोब म्युज, एडोब फ्लायर, एडोब रिमुभल, एडोब फोटोसप अर्को भर्सन छ भने त्यसलाई बन्द गर्नुभन्दा चाहिँ यसले रिस्टार्टिङलाई एभोइड गरिरहन्छ। मैले ओके गरेँ, त्यसपछि इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज छ नि, मैले नेक्स्ट गरेँ, एक्सेप्ट गरेँ, नेक्स्ट गरेँ। यसले पनि ठाउँ छान्दैछ कुन कुन फिचर्सहरू चाहिने भन्दैछ, यसरी राइट पनि लगाउनु। ओके गरिदिन्छ। यसलाई मलाई लाग्छ तपाईँले डिफल्ट गर्नु ठिक हुन्छ, डिफल्ट गर्नु भने धेरै राम्रो हुन्छ। नेक्स्ट गर्स, नेक्स्ट गर्स। फोटोसप इन्स्टल भइसकेको छ र यसको बारेमा डिस्प्ले रिडमी फाइल भन्दैछ, यसलाई म हेर्दिनँ, मतलब तपाईँहरू हेर्नु होला, म यसलाई फिनिस गर्दैछु। थ्याङ्क यू फर चुजिङ एडोब फोटोसप सिएस एन्ड इमेज रेडी सिएस भन्छ, ओके गरिदिन्छु। र नयाँ फोटोसप भर्जनहरूमा यो इमेज रेडी भन्ने छैन। अब सिसी क्लिनर भन्ने एउटा सी क्लिनर भन्ने सफ्टवेयर छ, मैले इन्स्टल गर्न गइरहेछ। ल्याङ्ग्वेज भन्दैछ, म
US र इङ्ग्लिसै चाहन्छु इन्स्टल भन्ने छ एडभान्स भनेर अरू पनि हेर्न सकिन्छ जस्ट फर मी भनेर छ यो धेरै धेरै युजरहरू बनाउँदाखेरि युज गरिन्छ सी ड्राइभ रिकर्डर स्पेस 13.7 MB भन्दैछ र हामीसँग स्पेस 59.6 GB छ डेस्कटपमा सर्टकट बनाउने स्टार्ट मेन्युमा सर्टकट बनाउने भनेर यहाँ भनिरहेको छ म यसलाई इन्स्टल दिइदिन्छु सो डिटेल गरेर यसको फाइलहरू रहिरहेको पनि हेर्न सकिन्छ रन भन्दैछ म गएर रन गरिदिएँ फिनिस गर्छु फक्सी ट्रिडर भन्ने छ यो पनि एडोबी रिडर जस्तै हो यसलाई पनि म डबल क्लिक गरेर इन्स्टल गर्छु यस नेक्स्ट गर्छु आई एग्री गर्छु आई एग्री सरी डिफल्ट गर्छु इन्स्टल गर्छु र म यहाँ लाइसेन्स टर्म मान्छु फ्याक्स टुल भएर मलाई चाहिँदैन र फक्सी ट्रिडर भइसक्यो यो पिडिएफ फाइल खोल्नको लागि युज गरिन्छ फिनिस गर्छु र यसले वर्ड र पावर पोइन्टमा समेत आफ्नो एक्सटेन्सन थप्छ पिडिएफमा सेभ गर्ने अब म इन्टरनेट डाउनलोड म्यानेजर इन्स्टल गर्न गइरहेको छु म डबल क्लिक गर्छु यसलाई यस गर्छु नेक्स्ट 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 खोल्ने भन्दैछ उसको साइट खोल्न के लाइट कोडेक प्याक भन्ने छ यसले भिएलसी मिडिया प्लेयरले नखोलेको भिडियो फर्मेटहरू पनि यसले खोल्छ त्यही भएर यो पनि इन्स्टल गर्न गइरहेको छु र डबल क्लिक गर्छु यस नेक्स्ट एडभान्स सिस्टम डट क्रिएट स्टार्ट मेनु फोल्डर भन्ने छ म त्यसमा बनाउँछु नेक्स्ट डेस्कटपमा आइकन बनाउने हो भन्ने छ ओके म बनाउँदिनँ अहिले नेक्स्ट इन्टरनल डिकोडरहरू गर्ने हो भन्ने छ म गर्दिनँ नेक्स्ट अब विन्डो मिडिया प्लेयरमा पनि यसको हाल्ने हो कि एसोसिएट गर्ने हो भन्ने छ र विन्डो सरी मिडिया प्लेयर क्लासिक एमपिसी पनि भनिन्छ यसलाई के लाइट मिडिया खोलेकोलाई नेक्स्ट म सेलेक्ट अल अडियो सेलेक्ट अल भिडियो गर्छु नेक्स्ट फेरि म सेलेक्ट अल भिडियो सेलेक्ट अल अडियो गर्छु नेक्स्ट र 2.0 स्टुडियो साउन्ड भएको कारणले यसमा इन्स्टल गर्छु नेक्स्ट इन्स्टल आइडियाले भन्ने खोज गरिन्छ अपडेट गर भनिरहेको छ फिनिस गर्छु अब म च्याट गर्नको लागि भिडियो च्याट गर्नको लागि युज गरिने स्काइप भन्ने सफ्टवेयरमा हाल्न गइरहेछु विदेशमा रहेका अथवा देशमा रहेका व्यक्तिहरूसँग फ्रीमा च्याट गर्ने र फ्रीमा भिडियो च्याटिङ गर्ने साइट गफ गर्न मैले इन्टरनेटको माध्यमबाट स्काइपले गर्दछ यो फ्री सफ्टवेयर हो डबल क्लिक गर्छु यस इङ्ग्लिस रन स्काइप वेब कम्प्युटर स्टार्टमा यसलाई क्लिक लगाउँदिनँ आई एग्री कन्टिन्यू बी सर्च हाल्ने हो भन्ने चाहिँ म यसलाई गर्दिनँ एडमिसन पनि गर्दिनँ कन्टिन्यू गर्छु
इन्स्टल भइसक्यो भिएलसी मिडिया प्लेयरमा हाल्छ यो गीत भिडियोहरू बजाउनको लागि प्रयोग गरिन्छ यो एकदमै प्रख्यात र फ्री सफ्टवेयर हो यस ओके नेक्स्ट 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 इन्स्टल एलसी मिडिया प्लेयर विन्डरार यो आर्चिट गर्न जिप गर्न कम्प्रेस गरेको फाइलहरू खोल्न आइएसओ आइएसजेड जिप रार यिनीहरू फाइलहरू खोल्नको लागि प्रयोग गरिन्छ यसलाई सफ्टवेयरहरूलाई आर्चिट गरेर राख्न पनि प्रयोग हुन्छ यो यसमा यसबाट आर्चिट गर्दाखेरि एकदम सेक्युरिटी हुन्छ यसलाई डबल क्लिक गर्छ यस सेलेक्ट अल ओके डन ओके म क्लोज गरिदिन्छु यसलाई इन्स्टल भइसकेको फाइल ल्याइहाल्छ र युट्युब डाउनलोड जुन भिडियोहरू डाउनलोड गर्न युज गरिन्छ डबल क्लिक यस कस्टम इन्स्टलेसन ठिक लाग्छ यिनीहरूलाई म हटाइदिन्छु मानिसहरूले इन्स्टल गर्दा ती सबै इन्स्टल गर्छन् कम्प्युटरलाई ब्राउजरहरू ह्याङ हुने समस्याहरू आउँछ स्टार्ट युट्युब डाउनलोड भन्ने चाहिँ मैले गर्दिनँ यसलाई स्टार्ट फिनिस गर्छु यसरी मैले गुगल क्रोम एडोब रिडर एडोब फोटोसप सी क्लिनर फक्सी रिडर इन्टरनेट डाउनलोड म्यानेजर केलाइक मिडिया कोडेक स्काइप भिएलसी मिडिया प्लेयर विन्डार र युट्युब डाउनलोडर इन्स्टल गर्न सिकाएँ यसरी नै म तपाईँहरूलाई फन्ट इन्स्टल गर्न सिकाउँछु फन्टमा जान्छु नेपालीमा जान्छु कन्ट्रोल ए यो एक्सपीमा लागु हुँदैन एक्सपीमा यसलाई कपी गरेर कन्ट्रोल प्यानलभित्रको फन्ट भन्ने फोल्डरमा पेस्ट गर्नुपर्छ यसलाई म राइट क्लिक गर्छु सेलेक्ट अलको लागि कन्ट्रोल र ए एकैचोटि थिएँ चाहिँ इन्स्टलमा थिच्छु इन्स्टल नहुने ठिकाइदिन्छु ठिकाइदिन्छु यस गर्छु यसरी फन्टलाई इन्स्टल गरिन्छ यति फन्ट इन्स्टल भएपछि कम्प्युटरमा नेपाल लेख्न मिल्छ अल नेपाली फन्ट पनि रहेछ म यसलाई पनि इन्स्टल गरिदिन्छु कन्ट्रोल ए इन्स्टल यस म तपाईँहरूलाई अफिस 2013 इन्स्टल गर्न सिकेर आएछ प्रोफेसनल प्लस क्लिक क्लिक गर्छु विन्डोज एक्सप्लोरर माध्यमबाट खोल्छु सेटअपमा डबल क्लिक गर्छु यस गर्छु आई एक्सेप्ट द टर्म अफ एग्रिमेन्ट भनेर गर्छु कस्टमाइज गर्छु र म यहाँ क्लिक गरेर अल टुलहरू इन्स्टल गर्छु
एकछिन यो भिडियोलाई पज गर्छु, धेरै समय लाग्ने रहेछ अनि म इन्स्टल भइसकेपछि देखाउँछु। इन्स्टल भइरहेछ, अब दिन लाग्यो, फाइनलाइजिङ भइरहेछ। इन्स्टल भइसकेको छ, थ्याङ्क यू फर इन्स्टलिङ माइक्रोसफ्ट अफिस प्रोफेसनल 2013 भन्दैछ। टु बिगिन ओपन स्टार्ट एन्ड गो टु युर अफिस प्रोग्राम कम्प्लिट युर अफिस एक्सपिरियन्स भन्दैछ। कन्टिन्यू अनलाइन पनि गर्न सकिन्छ, म यसलाई क्लोज गरिदिन्छु अहिले। कम्प्युटर रिस्टार्ट गर्ने भन्दैछ, म नो गरिदिन्छु। रिस्टार्ट गर्नुपर्छ। अब मैले स्टार्ट बटनमा जाने यहाँ गएर मैले हेर्न सक्छु कि मैले कुन कुन सफ्टवेयरहरू इन्स्टल गरेँ। माइक्रोसफ्ट वर्ड, पावर पोइन्ट, एक्सेस होइन, माइक्रोसफ्ट वर्ड पनि खोल्न सक्छु, वर्ड है। यसरी कम्प्युटरमा सफ्टवेयरहरू इन्स्टल गर्ने गरिन्छ र यिनीहरूलाई म चलाउन बिस्तारै बिस्तारै पनि सिकाउँछु भने तपाईँहरूलाई अर्को भिडियोमा मलाई लाग्छ सफ्टवेयरहरू हामीले इन्स्टल गरिसक्यौँ र यसरी अफिस 2010 र 2007 पनि इन्स्टल गर्न सकिन्छ। र फोटोसप CS5 एक्सटेन्डेड भनेको छ, यसलाई पनि इन्स्टल गर्न सकिन्छ, यो पनि गाह्रो छैन। यसलाई पनि मैले सिकाएँ, यसरी नै इन्स्टल गर्न सकिन्छ। ओके, थ्याङ्क यू। म यो भिडियो बन्द गर्दैछु, हेरिदिनु भएकोमा धन्यवाद। र केही कमेन्टहरू गर्नु पऱ्यो भने स्वामी अमृत नवीन फेसबुकमा सर्च गरेर पनि म्यासेज पठाउन सक्नुहुन्छ, अथवा युट्युबमा समेत हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। केही क्वेसन भए हजुरहरूले क्वेसनहरू सेन्ड गरिदिनु हुन म विनम्र आग्रह गर्दछु। धन्यवाद।